तिल्लाएर कपाल कालो भो लाने भए तिमीले म त जाने हो ओए कान्छा भन कान्छी तिमीले मन पा रहौछु म ओए कान्छी अब आफै गर्न भाई भिडियो है मैले भनेको भिडियो एकदमै ह्यान्डसम देखिनु भएको छ तपाईँको जहिले पनि कोट जुत्ता प्यान्ट जहिले तारिफ पनि गर्छ आजको के छ ठिकै छ गम्भीरजीले डिजाइन गरिदिनु भएको हाम्रो सम्झना बुटिकबाट होइन उहाँलाई थ्याङ्क यू अब यस्तै हो सधैँ अब अलिकति यही टाइपले नै आइरहेको हुन्छु म फरक त होइन सधैँ म यही टाइपले नै देखिरहेको हुन्छु मलाई यस्तरी नै मनपर्छ र अब गीतको सुटिङको काम पनि राम्रो भइरहेको छ अब बिना सरोज सबैले राम्रो गरिदिनु भएको छ एकदमै तपाईँको गीतमा प्रायः बिना पनि हुनुहुन्छ र जहिले हाम्रो बुनुजी त जोडिहाल्नुहुन्छ होइन सो आजको कस्तो हुँदैछ सुटिङ बिना र सरोजको त तपाईँले दुईजना त सँगै फर्स्ट टाइम लिनु हजुर हजुर एकदमै राम्रो भइरहेछ धेरै अगाडि नै बिना र सरोजको भिडियो गर्ने चाहिँ हाम्रो कुरा भएको थियो होइन त्यो बिचमा चाहिँ कस्तो गीत गर्ने भनेर चाहिँ हामी सेलेक्सनमा थियौँ र यो अलिकति यो बिचमा उहाँहरूको चाहिँ धेरै भिडियोहरू आइराख्दाखेरि अलिकति फरक हुनुपर्छ मैले गर्ने काम चाहिँ भनेर हामीले सल्लाह गरेर चाहिँ यो डिफ्रेन्ट ट्र्याकमा आज हामीले यसरी सुटिङ गरिरहेको छौँ ड्रेसैबाट अलिकति झलक थाहा हुन्छ केही डिफ्रेन्ट आइरहेको छ भन्ने कुरा चाहिँ सो टी सर्टमा जुम गरौँ बिनाको बी लेखेको छ सो बिनाजी कस्तो भइरहेछ एकदमै रमाइलो भइरहेछ होइन यो अलिक डान्सिङ बिटको गीत भएर अलिक गाह्रो पनि भइरहेछ मलाई तर 100% दिइरहेको छौँ हामी दुईजनाले नै होइन एकदमै रिजल्ट राम्रो आउँछ भन्ने आशा राखेको छौँ अनि त्यस पछाडि यो ड्रेस चाहिँ होइन गम्भीर दाईले होइन डिजाइन गर्नुभएको अनि बिना लेखिदिनु भएको होला सायद बीबाट आउँछ भनेर बिना भनेर बी हामीले चाहिँ ड्रेस डिजाइन गर्दा बीबाट बिना एसबाट सरोज पनि थियो मैले भन्न सरोज दाईले के छ थियो नै त्यो अलिकति ड्रेस आको थियो अलिकति कस्टिङ छोटो भएको कारणले चाहिँ हामीले चेन्ज गरेको ओके सरोजजी कस्तो भइरहेछ बिनासँग सहकार्य गरिरहनु भएको छ लगातार जबदेखि टिकटक हिट भयो एकदमै राम्रो भइरहेछ भनौँ न हामीले टिकटकबाट एउटा राम्रो नाम कमायौँ होइन अनि त्यहाँदेखि त्यसपछि हामी म्युजिक भिडियोमा आयौँ म्युजिक भिडियोमा पनि धेरै गऱ्यो अनि पछि राम्रो गऱ्यो तर यो चाहिँ अलिकति अरूभन्दा पनि अलिकति बेस्ट छ अलिकति टोटली डान्स टाइपको छ अनि पछि म त एकदम खुसी छु टङ्क दाईको गानामा चाहिँ म खेल्न पाउँदा चाहिँ म त एकदमै आभारी छु दाई र दिदीको हजुरको कस्तो हुँदैछ जहिले पनि टङ्कजीसँगै सहकार्य गर्नुहुन्छ है प्रायः त्यसै जुरेको छ के हो खास गरी अलिकति दर्शक पनि हामी पनि जान चाहन्छौँ तपाईँको जहिले इन्टरभ्यू लिने बेला कि सुटिङ सेटमै हामी लिने गर्छौँ र जहिले पनि भेट तपाईँको टङ्कजीसँगै हुन्छ के छ खास गरी कुरा चाहिँ त्यस्तो केही छैन गीत सङ्गीतकै हो कस्तो भइरहेछ राम्रो भइरहेछ हजुर ओके कस्तो खालको गीत हो यो अलिकति डान्सिङ प्याटर्न हो अझ यो कुन प्याटर्न भन्दा डान्सरहरूलाई नै बढी थाहा हुन्छ होइन अलिकति मोडर्न होइन हिपहप अरू विभिन्न डान्स फर्महरूलाई चाहिँ ट्र्याकमा युज गरेर चाहिँ त्यो प्याटर्न हामीले गरिरहेका छौँ अलिकति फरक डान्सिङ हो अरू कुरा त धेरैवटा इन्स्ट्रुमेन्ट युज इन्स्ट्रुमेन्ट अलिकति ट्र्याक सुन्दाखेरि अलिकति
फरक कलर पनि सुनिन्छ पक्कै पनि हामी यो बुधबार नै गीत रिलिज गर्दैछौँ होइन सुनेपछि थाहा हुन्छ एज युजुअल मेरो आइरहेको गीतहरूभन्दा अलिकति होइन धेरै नै फरक छ एकदमै च्यालेन्ज लिएको छु मैले अलिक एउटै प्याटर्नको गीतहरू आइरहेको भन्दाखेरि होइन बिचमा मैले अलिकति अहिले भेरिएसन ट्र्याकहरूमा म्युजिकहरूमा गरिरहेको छु त्यही अनुसारमा यो अलिकति फरक ट्र्याक नै पर्छ बुनुजीबाट सुरु गर्छौँ हामी बुनुजी यो यो गीत चाहिँ फेरि बुनुजीले तिमीले भेट्न आउन मलाई मन लागेछ फेरि किन किन त्यसै डर लागेछ तिमीले भेट्न आउन मलाई मन लागेछ फेरि किन किन त्यसै डर लागेछ भेट्न मन लागेछ डर लागेछ अघि मैले कहाँ थाहा पाइरहेको थिएँ कि बिनालाई चाहिँ लिपसिङमा अलिकति प्रब्लम भइरहेको छ गीत कहिलेदेखि पठाएको त्यो पनि याद नगरेको भएर के हो बिनाजी किन हो बिजी भएर हो कि के हो बिजी भएर पनि हो एक त अनि फेरि गीत पनि अगाडिदेखि सुनेको तर हाम्रो बिनु बुनुजीको भोइस चाहिँ एकदम स्विट छ नि त अनि तिखो टाइपको भन्छ नि अनि लिपसिङ त्यही भएर मैले नबुझेको हुनसक्छ फेरि दाईको चाहिँ मैले क्लियरली नै बुझेँ होइन अनि त्यही भएर अलिकति यसपालि लिरिक्स पनि कन्फ्युजन टाइप नै छ क्या होइन जस्तो अरू गीतमा सरर बगेको हुन्थ्यो त्यो टाइपको छैन अलिकति डिफ्रेन्ट यो प्रयोग गरेको भएर लिरिक्समा पनि त्यही खालको उता चढा भएको कारणले गर्दाखेरि ठ्याक्कै सम्झिन गाह्रो छ तर डिफरेन्ट छ सब यो यो जोडी कस्तो लाग्छ तपाईँलाई चाहिँ र योभन्दा अगाडि हामीले खै सरोज र बिनाको बिहे भएको भनेर भिडियो पनि हेरेको थियौँ एकछिन त तपाईँ पनि तर्सिनु भयो होला होइन तपाईँले नै उहाँलाई लिइरहनु भएको थियो चान्स दिनुभएको थियो होइन बिनालाई काम गर्नुभएको थियो सो बिनाको बिहे भयो भनेर सुन्दाखेरि के भएको थियो होइन अब म त उयो फिल्डमा काम गरिरहेको भएर भएर बिनाको बिहे भयो अथवा होइन अरू यस्तो टाइटलहरूबाट त म किनभने मैले बुझिरहेको हुन्छु डिफ्रेन्ट लागेन अनि किनकि उहाँहरूको काम गरिरहेको मैले देखि पनि रहेको थिएँ त्यो टाइटल आउँदाखेरि भिडियो चाहिँ हेरेँ कहाँ चाहिँ बिहे भएको सर्ट आउँछ भनेर होइन र भिडियो त्यो भिडियोमा होइन लगभग हाफ टाइम देखि तिन मिनट पछिदेखि स्टार्ट हुने रहेछ र त्यो बिहे भएको सिनहरू कस्तो गरेछन् कस्तो एक्ट गरे कतिको सुहाए छ भनेर हेर्न चाहिँ हेरेको थिएँ त्यस्तो छक्कै पर्नु चाहिँ थियो होइन त्यस्तो होइन अब उहाँहरूको काम राम्रो छ होइन अब त्यसरी चसक्क पर्ने त केही नै छ मलाई थाहा छ किनभने म यही फिल्डमा छु होइन यो हाम्रो यो टाइटलहरू हुन्छ नि यो टाइपले आउँछ मैले भन्न खोजेको कुरा बुझेँ चसक्कको कुरा होइन त्यो चसक्क हुने टाइपको हाम्रो सम्बन्ध पनि छैन होइन अरू हाम्रो अर्कै टाइपको त्यो अहिले नखोलौँ होइन त्यो कारणले गर्दा दर्शकहरूले दुईजनाको जोडीलाई हजुर होइन बिना सरोज जोडीलाई चाहिँ एकदम धेरै मन पराइदिनु भएको छ बिहे होसै भन्नुहुन्छ हजुर तपाईँलाई चाहिँ दुईजनाको जोडी देख्दाखेरि चाहिँ कस्तो लाग्छ अहिले होइन म्युजिकली होइन हामीले यसरी कामको रूपले हेर्दाखेरि राम्रो छ अब बिहे भन्ने कुरा त भागीले जुराको कुरा र अरू विभिन्न कुराहरू हुन्छ बिहेसम्म नपुगु तर कामको हिसाबले हेर्दाखेरि आजको डेटमा होइन सबैले मन पराइदिनु भएको छ यो जोडीलाई होइन यो जोडीलाई मन पराए अनुसार आगामी दिनमा बरु अझ कामलाई होइन इम्प्रुभाइज गर्नु पऱ्यो आफ्नो ट्यालेन्टलाई सो गर्नु पऱ्यो विभिन्न कुराहरूलाई मेन्टेन चाहिँ गर्नु पऱ्यो बिहेको लभको चक्करमा लाग्यो भने फेरि त्यो डिफ्रेन्ट कुरा हुन्छ कामको तारिफै तारिफ छ मैले हिजो होइन हाम्रो प्र्याक्टिस भिडियोमा पनि भनेको थिएँ प्र्याक्टिसमा पनि गएको थिएँ हेरेँ हामी बसेर होइन एकदमै राम्रो छ दुईजनाको केमिस्ट्री मिलेको छ होइन सबै कुराहरू एकले अर्कालाई बुझ्ने बुझाउने सिक्ने सिकाउने नै देखेँ मैले यहाँ सुटिङमा पनि होइन बिनाले सरोजलाई सरोजले बिनालाई नभएको कुराहरू चाहिँ होइन यो इन्फर्म गरिरहेको अथवा सजेस्ट गरिरहेको पाएँ यसरी नै अगाडि बढ्ने राम्रो छ ओके अब सरोजीलाई होइन सरोजी यस्तो राम्रो डान्स गर्नेसँगै बिना पनि राम्रो गर्ने प्रोफेसनल्ली भन्यो भनेदेखि सरोजको अब एउटा गुरु पनि होइन डान्स गरिरहेको भन्ने बिनालाई कतिको गाह्रो चाहिँ भइरहेछ डान्स मलाई सोध्नु भएको मलाई एकदमै गाह्रो भइरहेको छ किनभने म त्यो सानैदेखि त्यो डान्स क्लासहरू कतै गएको छैन होइन आफैले घरमा टिभीसिभी हेरेर सिकेको हो अनि त्यस पछाडि हामी टिकटक बनाउँदा पनि त्यस्तो धेरै प्र्याक्टिस गर्दैनौँ नि त हल्का अब सानोतिनो स्टेपहरू उसले मलाई दिन्छ सिकाउँछ अनि त्यसले गर्दाखेरि चाहिँ मेरो प्र्याक्टिस गर्ने टाइम छैन नि त अनि मलाई एकदमै गाह्रो भएको छ यतिखेर चाहिँ तर म बिस्तारै बिस्तारै अब उसले पनि सिकाउँछ म क्लास पनि लिन्छु इम्प्रुभ हुँदै जान्छ होला भन्ने आशा गर्छु डान्सिङ
हेरिरहँदाखेरि पनि डान्स बिट एकदम कपाल कपाल जुन मलाई चाहिँ म चाहिँ यो डान्स सेक्टरबाट नै भएर होला मलाई चाहिँ त्यति डिफिकल्ट त्यस्तो फरक चाहिँ त्यस्तो गाह्रो चाहिँ लागेको छ होइन जे होस् मलाई त्यही भन्यो अघि दाइले पनि भन्नुभयो मलाई अघि बिनाले पनि भन्यो हजुरले पनि भन्नुभयो लिरिक्सको चाहिँ थोरै प्रब्लम भएको हो अनि त्यही मात्रै हो अनि बिनाको चाहिँ बिनाले बिस्तारै सिक्छ मैले थाहा पाउनु सक्छु बिनाले बिस्तारै सिक्छ र देन सुटको बेलामा चाहिँ उसले झट्ट गर्छ त्यो चाहिँ बारी उसको चाहिँ राम्रो लाग्छ मलाई भन्नाले प्र्याक्टिस उदी केही उदी म नर्मल्ली सिक्छु टेकमा चाहिँ अलिक 100% दिन्छु भन्न खोजे होला है तपाईँकै गीतबाट उहाँले डेब्यु गर्नुभएको थियो भिडियोमा होइन सो अहिले हेर्ने हो भने बिना र सरोजको चर्चा छ है र बिनाले पहिलादेखि नै म्युजिक भिडियोमा काम गरेर उसले धेरै दुःख गरेको छ होइन लाइक यो इन्डस्ट्रीमा आउनलाई सर्टेन टाइम अहिले चाहिँ हिट भएको पहिलादेखि म्युजिक भिडियो गर्दा पनि के लाग्छ बिना चाहिँ यतिखेर चाहिँ आएर कसरी चाहिँ यसरी दर्शकहरूको आँखामा पर्ने नजरमा हुन्छ नि पढ्न सफल भयो कामको सिकाइ भोगाइ अनुभवले पनि गर्छ होइन अब तोरि तेल वान त्यत्रो हिट थियो त्यसपछि हाम्रो बिचमा कालो चस्मा थियो त्यसपछि मुस्ताङमा हामीले मारे मारे लगायत मसँग नै अब होइन सँगहरू धेरै थिए अब हरेक काम इम्प्रोभाइज भइरहेको थियो अब टिकटकमा दुईजनाको जोडी त्यो गीतले झन् एकदमै सबैले चिन्नु भयो र हुइज बिना जसरी टङ्क बुढा थियो कि चिनिँदाखेरि को टङ्क बुढा थियो भन्दा मेरो धेरै गीत अगाडिकाहरू आउँथे त्यसरी नै बिनालाई चाहिँ होइन टिकटकबाट सबैले हेरेँ त को बिना भनेर सरको दाजु करोड करोड भएको गीतहरू युट्युबमा देख्दा इन्टरभ्यूहरू देख्दा चाहिँ ऊ चाहिँ पहिल्यैबाट आइरहेको आर्टिस्ट हुनुहुँदो रहेछ भनेर सबैले त्यो एक किसिमले त्यो रेस्पोन्स पनि दिनुभएको हुन्छ त्यो सर्टिफिकेट देखियो नि त अगाडि एक्कासी टिकटक भन्दा पनि टिकटक पछि त को हो बिना भनेर त गुगलमा सर्च हुन्छ अथवा फेसबुकमै सर्च हुन्छ घर प्रोफाइल हेर्दाखेरि त करोड करोड भएको गीतहरू युट्युबमा देख्दाखेरि त्यसले प्रोफाइल अलिकति राम्रो गरेको र अब दुईजनाको केमिस्ट्री पनि राम्रो छ टिकटकमा हरेक आउने भिडियोहरू डान्सहरू एक्टहरू होइन एकदमै राम्रो देखेर पनि सबैले मन पराइदिनु भएको त्यो सबै आफ्नो मेहनतले नै गर्दा हो त्यो भाइरल जुन भिडियो थियो नि हाम्रो त्यो चाहिँ ठिक टाइमिङमा भयो जस्तो लागिरहेको छ क्या मलाई होइन किनभने अगाडि पनि मैले धेरै कुरा सिक्न पाएँ नि त अनि भाइरल भइसके पछाडि अझै इम्प्रुभ पनि गर्न पाउँछु अझै धेरै राम्रो राम्रो पनि गर्न पाउँछु नि त अनि मान्छेहरूले मलाई सिधै टिकटकबाट आएको भनेर भन्नु पाउनुहुन्न नि त अगाडि पनि जसरी जस होइन जसरी मैले मनबिनाको धनठुलो अशोकसँग गर्दाखेरि टङ्कु बुढा त 81 आए जस्तो लाग्थ्यो नि तर हुइज टङ्कु बुढा त कि भनेर सर्च गर्दा मेरो दर्जौँ हिट गीतहरू होइन ठुलो ठुलो ब्यानरमा चलचित्रहरूमा काम गरेँ एउटा त सर्टिफिकेट एक्सपिरियन्स लेटर भने जस्तै हो क्या गुगलमा भेटियो बिनाको पनि त्यही भएको छ र सरोजको पनि त्यस्तै छमछमीबाट आएको कुराहरू होइन डान्स सेक्टरबाटै नि आजको दिनसम्म मेहनत गरेको कुराहरूले अझ मान हुन्छ नि दर्शक फ्यानहरूमा चाहिँ अझ पोजिटिभ इम्प्रेसन हानेको भएर चाहिँ आज चाहिँ होइन डे टु डे उहाँहरूको सुटिङ छ मैले नै कुर्नु पऱ्यो लगभग भाइरल भए ताका नै होइन हामी होइन मेरो मात्रै पहिला भिडियो गर्ने कुरा थियो क्या दुईजनाको मेरो मेरो भिडियो गरेर भन्ने कुरा मेरो भिडियो गरेर मात्रै अरू गर्ने कुरा थियो उनीहरूको पनि मैले चाहिँ त्यसो नगर होइन आफूलाई आफ्नो टाइम आएको बेला काम गर्नुपर्छ सबैको काम गर्नुपर्छ मेरो बन्दै गर भनेर खास मैले नै के हो यो जस्तो भइरहेको थिएन कस्तो के हुन्छ लाइक अब कामको अफर तपाईँले फर्स्टमा गर्नुभयो तर उहाँहरूले नभ्याएर गर्नु पाउनु भएको थिएन नि तपाईँसँग होइन त्यस्तो थिएन मैले एउटा गीत पठाएको थिएँ सरोजलाई सरोजीहरूले योभन्दा अलिकति डान्सिङ गीत भएर आउनुहुन्छ भने त्यसपछि म अर्को बनाउन थालेँ त्यसरी खास टाइम लागेको हो मैले चाहिँ फेरि मेरै मैले बनाएको ट्र्याक नै गर्नै पर्छ त्यही नै राम्रो छ सोच्दिनँ पक्कै पनि टाइम नदिएर ढिलो भएको भने त्यसपछि बिनाले नै मलाई म्यासेज गरिरहेको थियो दादा म सरी जानु भयो भनेर होइन त्यो अलिकति टाइम नहुँदाखेरि होइन अन्त आफ्नो मलाई पनि ट्र्याक बनाउन अलिकति डिफ्रेन्ट ट्र्याक बनाउनु टाइम लागेको भएर चाहिँ यो मैले पनि कुरेकै नै हो अब तर मैले भनेको टाइममा त जसरी आज मैले भनेको थिएँ हिजोबाट होइन प्र्याक्टिस गरेर आज पनि भयो त्यसमा केही छैन सो बुनुजी तपाईँको गीत जहिले पनि आउँछ हिट हुने गर्छ सो यो गीतलाई पनि दर्शकले मन पराइदिन्छ कि पराउँदैन भन्नुमा कतिको उ छ पराउनुहुन्छ अवश्य पनि होइन अब के अरे काम राम्रो हुनुपर्छ होइन काम राम्रो भएपछि त राम्रै हुनुहुन्छ तर बिनाको भोइसमा म्याच गर्ने त्यो तोरी तेलमा साँच्चै त्यो सुट भएर होला मलाई पनि बिनाको लागि चाहिँ बुनुजीको भोइस होइन मलाई पनि म आफूलाई पनि प्लेब्याक सुट भयो जस्तो लाग्छ मलाई पनि फिल दुईजनाले सोध्नु चाहिँ ल हामी जहिले पनि लाइक जहिले सफलतामा पनि रुने गर्छौँ र केही पऱ्यो भने दुःखमा पनि रुने गर्छौँ जब तपाईँहरू एकाएक हुन्छ नि दर्शकहरूको नजरमा पढ्न सफल भयो तपाईँहरूको जहिले पनि चर्चा हुन थालेपछि दुईजना सँगै बसेर त्यो इमोसनल पार्ट छ कि छैन त्यस्तो त पार्ट छैन त्यही पनि हामी खुसी चाहिँ अब खुसी लागेको कुरो हुन्छ नि कुनै अब भिडियो भाइरल भइदियो कसैले अफर गर्नुभयो भने चाहिँ एकअर्कासँग पुरा खुसी भएर चाहिँ सेयर गरिरहेको हुन्छ है
कहिले कहिले अब त्यो कमेन्टहरूमा त ब्याड कमेन्ट आउँदाखेरि चाहिँ अलिक दुःख लाग्छ, यिनीहरू कसरी लाइक हुन्छ नि, यिनीहरू कसरी भाइरल भयो लाइक त्यो टाइपको कमेन्टहरू आउँदाखेरि चाहिँ अलिक कस्तो लाग्छ, अनि त्यही भएर तर केही भन्दैन अघि पनि भने भाइरलहरू भन्दा पनि एउटा टाइमली हुन्छ नि दर्शकसम्म पुग्ने एउटा त्यो मिलाइदिएको हुन्छ त्यसैलाई भाइरल छ। र उहाँहरूको जस्तो सरोजकै हेर्दाखेरि बिनाको त कुरै नगरौँ, किनभने यो टिकटकमा आउनुभन्दा अगाडि नै धेरै करोड क्लबको गीतहरू हेर्नै सकिन्छ, अरू 40 बढी भिडियो गरिसकेको थियो भने भन्दै थिइन बिनाले, होइन त्यो थियो स्ट्रगल छँदै नि, त्यो एक्सपिरियन्स स्ट्रगल मात्र होइन अनुभव पनि थियो कि क्यामराको अगाडि होइन, एक दिनभरि सुटिङ गर्दाको एउटा त्यो प्रेसर माहौल सबै कुरा बुझेको भएर, र सरोजको आफ्नो छमछमीदेखिको डान्सिङ करियर होइन स्ट्रगल सबै कुराहरूले टिक्दैन भन्ने कुरा त अझै मेहनत गर्नुपर्छ नि। हामी एकदम एक्साइटेड छौँ यो म्युजिक भिडियो हेर्न, किनभने एकदमै खतरा डान्स स्टेपहरू छ होइन, गीत पनि त्यति नै राम्रो छ। सो लगानीको कुरा गर्नुपर्दा, किनभने टङ्कर दाजु जहिले पनि हाई बजेटको म्युजिक भिडियो बनाउनुहुन्छ, लगानी अलिक धेरै नै लाग्नुहुन्छ। बजेट लगानी एकदमै कम छ मेरो, पारिश्रमिक आशा कुरा भएको छैन होइन, त्यो भएको कारणले अहिलेसम्म चाहिँ कम देखिरहेछ। अरू कुरा अरू कुनै टेक्निकल हिसाबले होइन अरू चाहिने कुरामा कुनै पनि कम्प्रोमाइज छैन, सबै जोड्दा पक्कै पनि लगानी राम्रै देखिन्छ पछि, लगानी भन्दा पनि अब आउटपुटमा हेरौँ होइन, पछि हेर्दा थाहा हुने कुराहरू, अहिले त हेर्ने बित्तिकै थाहा हुन्छ कति लगानी भएको छ भन्ने कुरा होइन, त्यो कुराहरू भिडियोमा देखिन्छ, आउटपुट निक्लिनु पऱ्यो। मैले त्यो न्युज भन्नुहुन्छ अरे, भन्नुहुन्छ त्यस्तो देख्नुहुन्छ भन्छ, होइन मैले अब रियलमा यसरी भेट्दाखेरि त त्यो लाग्दैन, मलाई लागेन यसो फोटोहरूमा भिडियोहरूमा च्यानलहरू त मिल्न सक्छ, पल्जी अब आफ्नै पल्जी नै हुनुहुन्छ अन्तिममा छौँ दाइ भन्नु, गीत कहिले आउँछ? अब यो गीत चाहिँ हामी यही बुधबार रिलिज गर्दैछौँ, गीतमा अब डिरेक्टरको नाम नछुटाउँ फेरि, भिडियो खाना बोक्लाएर खाना खानु जानु भएको छ गम्भीरजी, गम्भीरजीलाई सबैले चिन्नु नै भएको छ होइन, मेरो प्रत्येक गीतमा अहिले गम्भीरजी नै हुनुहुन्छ, र क्यामेरा टेक्निकल टिममा हाम्रो नवराजजीहरू हुनुहुन्छ, एकदमै राम्रो काम भइरहेको छ। यो गीत चाहिँ हामी यही बुधबार रिलिज गर्दैछौँ, हामी अब अरू जानकारीहरू भोलिबाट मेरो आफ्नै अब सेलिब्रेटी च्यानलबाट आउनेछ। अडियन्सलाई अहिलेसम्म हामीलाई माया गर्दै आउनुभएको छ, अब आउने गीत आउने दिनहरूमा पनि हाम्रो गीतहरू हेरिदिनु होला, माया गरिदिनु होला, यसरी नै साथ सपोर्ट राखिदिनु होला, अनि हामीलाई म्युजिक भिडियोको लागि अफर दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद, किनभने एकदम मलाई चाहिँ लक्की लाग्छ क्या होइन, टङ्क दादा सुरुदेखि नै होइन फर्स्ट म्युजिक भिडियोदेखि नै एकदम राम्रो भइरहेको छ नि त, अनि एकदम लक्की लाग्छ, अनि त्यही भएर पनि म थ्याङ्क यू भन्न चाहन्छु, हरेक इन्टरभ्यूमा म नाम लिइरहेको पनि हुन्छु होइन, अनि हजुरहरू सबैजना मिडियाहरूलाई पनि टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। है अब सुरुमा अब टङ्क दाईबाट चाहिँ यहाँले डेब्यू गर्नुभयो, एन्ड म पनि फर्स्ट हो, मेरो पनि यो फर्स्ट डेब्यू भनौँ न टङ्क दाईको सङ्गमा चाहिँ, जस म पनि आशा गर्छु कि राम्रो होस् होइन, राम्रै होस्, हिट नै होस् भन्न चाहन्छु, अनि काम पनि एकदमै राम्रो भइरहेको छ, एकदम हार्डवर्क भइरहेको छ, अनि यसै गरी माया गर्दै जानुहोस् तपाईँहरूले, हामी पनि एकदमै राम्रो काम गर्दै जानेछु, अनि साथ सपोर्ट भनेको चाहिँ छोड्नुहुन्न, त्यो हामीले पनि दिनेछौँ, हजुरले पनि हामीलाई दिनुहोला, अनि पछि कतै कहीँ कतै हाम्रो गल्ती मिस्टेक छ भने हामीलाई चाहिँ माफ गर्नु होला, सुझाव दिनु होला, हामी चाहिँ सिक्दैछौँ भन्न चाहन्छु म चाहिँ, किनभने तपाईँको गीतमा सरोज र आसमाले खेल्दा गरी एस थाप्ने छ, सो यसमा पनि सरोजी हुनुहुन्छ। सबैभन्दा मेरो पहिलो टङ्क सरसँग गरेको गीत चाहिँ तोडी तेलाएर फर्स्ट थियो होइन, म बिना बहिनीले खेल्नुभएको त्यही हिट भएको छ, अनि अब यसरी नै तोरी तेललाई जसरी नै माया गरिदिनु होला यो गानालाई पनि भन्न चाहन्छु हजुरहरू सम्पूर्णलाई होइन। थ्याङ्क यू सो मच दाइ, जाँदा जाँदै तोरी तेल सुनौँ न, हजुर गाउनु नि, तोरी तेल लाएर कपाल कालो भो, लाने भए तिमीले म त जाने हो, ओए कान्छा भन कान्छी तिमीलाई मन पराउँछु म, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच सम्पूर्णलाई, थ्याङ्क यू।